प्यारा विद्यार्थी भाइ बहिनीहरू, आजको भिडियोमा हामी क्षेत्रफल, परिमिति, आयतन, वक्र सतह र पूरा सतह बारे चर्चा गर्दैछौँ र यसको कन्सेप्ट पनि बुझ्ने प्रयास गर्दैछौँ। त्यसकारण यो भिडियोलाई पुरै हेर्नुहोला, अन्यथा तपाईको यो कन्सेप्ट क्लियर पार्ने जुन मेरो उद्देश्य छ त्यो पूरा हुन सक्दैन। ल उसो भए भिडियोलाई सुरु गरौँ। क्षेत्रफल भनेको कुनै पनि समतल आकृतिलाई पूरा गर्नको लागि, भर्नको लागि आवश्यक पर्ने एकाइ वर्गको संख्यालाई सो समतल सतहको क्षेत्रफल भनिन्छ। यसलाई यसरी बुझ्नुहोस्। यो एउटा समतल सतह छ जसको लम्बाई मान्नुस् न 5 सेन्टिमिटर छ र चौडाई 3 सेन्टिमिटर छ। यो समतल सतहलाई पूरा गर्नको लागि कतिवटा वर्गको आवश्यकता पर्छ? एकाइ वर्ग, एक एकाइ त्यसको लम्बाई चौडाई हुनुपर्छ। यो 5 सेन्टिमिटर छ भने यसमा एक सेन्टिमिटरका 5 वटा हुन्छ। मान्नुस् न, यहाँ 1 2 3 4 5 वटा भयो र यो 3 छ भने यसमा एक सेन्टिमिटर कतिवटा हुन्छ? 3 1 2 3 एक सेन्टिमिटर 3 भयो। अब हेर्नुस् त, यदि वर्ग बनाउने हो भने यो यसरी जान्छ, यसरी यहाँबाट यसरी जान्छ र यो यसरी आउँछ, यसरी आउँछ। गन्नुस् त वर्गको संख्या यो 1 सेन्टिमिटर 1 सेन्टिमिटर 1 सेन्टिमिटर 1 सेन्टिमिटर भएकोले यो वर्ग भयो। जुन आकृतिको लम्बाई र चौडाई बराबर हुन्छ त्यसलाई वर्ग भनिन्छ। त यसमा यो एउटा वर्ग गन्दै जानुस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। त्यसकारण यो जुन समतल आकृति छ यहाँदेखि यहाँसम्म, यसको क्षेत्रफल 15 वर्ग एकाइ भयो। 15 वर्ग एकाइ। अब एकाइ यहाँ सेन्टिमिटर भएकोले वर्ग सेन्टिमिटर लेख्न सक्छौँ हामी। यो वर्गलाई इङ्ग्लिसमा स्क्वायर भनिन्छ। 15 स्क्वायर सेन्टिमिटर। यसैलाई नोटेसनमा लेख्नु पर्यो भने 15 cm स्क्वायर लेख्छौँ। अर्थात् क्षेत्रफलको एकाइ चाहिँ के हुन्छ? वर्ग हुन्छ। वर्ग सेन्टिमिटर या मिटर, मिटरमा छ भने एक मिटरको हामी तान्न सक्छौँ। त्यसकारण क्लियर हुनुभयो। कुनै पनि आकृतिको क्षेत्रफल भनेको त्यो आकृतिलाई पूरा गर्न आवश्यक पर्ने वर्गको संख्या हो। यो आयतको चित्र छ। आयत भएकोले हामीले जुन 15 ल्यायौँ, यो 5 र 3 लाई गुणन गर्यौँ भने पनि 15 आउँछ। त्यसकारण आयतको क्षेत्रफल हामी पढ्छौँ लम्बाई गुणा चौडाई, स्क्वायर युनिट। यदि त्रिभुजको क्षेत्रफल निकाल्नु पर्यो भने हामी हेरौँ त, यहाँदेखि यसलाई जोड दिन्छौँ। यहाँ र यहाँ जोड्यो भने दुईटा त्रिभुज बन्यो। यदि यो पुरैको क्षेत्रफल 15 छ भने आधीको क्षेत्रफल कति हुन्छ? 7.5 हुन्छ। 7.5 cm स्क्वायर हुन्छ। त्यसकारण त्रिभुजको क्षेत्रफल के हुन जान्छ? 1/2 लम्बाई गुणा चौडाई, चाहे यसलाई बेस मान्नुभयो भने यो उचाइ हुन्छ, बेस इन्टु हाइट हुन्छ। अब परिमिति बारे बुझ्नुहोस्। कुनै पनि आकृतिको वरिपरिको घेराको लम्बाइलाई परिमिति भनिन्छ। जस्तो यो एउटा आकृति छ, मान्नुस् यो आकृति छ, यसको परिमिति निकाल्नुहोस् भन्यो भने हामी वरिपरिको यो लम्बाइलाई जोड दिन्छौँ। यहाँदेखि यहाँसम्म 5, यहाँदेखि यहाँसम्म
3 यो 5 र यो 3 5 3 8 5 13 13 3 16 सेन्टिमिटर किनकि सबै सेन्टिमिटर छ अर्थात् परिमिति भनेको वरिपरिको घेराको लम्बाई हो। कहिलेकाहीँ कन्फ्युजन हुन्छ विद्यार्थी भाइ बहिनीहरूलाई वृत्तमा। यो वृत्तको परिमिति यो वरिपरिको नाप्नुभयो भने यहाँ धागो लिएर यसरी नाप्नुभयो भने यो अर्धव्यास छ। धागो लिएर नाप्नुभयो भने हामीले परिमिति पाउँछौँ 2πr। पाइको मान 22/7 राख्नु होला। वृत्तको परिमिति 2πr हुन्छ। अनि परीक्षामा झुक्याउनको लागि अर्धवृत्त दिइन्छ। विद्यार्थी भाइ बहिनीहरूले के सोच्छन् भने कि वृत्तको 2πr हो भने अर्धवृत्तको 2πr को आधा यानी πr हुन्छ, तर होइन। हेर्नुस् यो टोटल छ 2πr भनेपछि यहाँदेखि यहाँसम्म आधी आयो πr। टोटल 2πr यहाँदेखि यहाँसम्म πr र यो πr। यो पोर्सन हाम्रो भयो πr। मैले अघि परिभाषामा भनेको थिएँ वरिपरिको घेराको लम्बाइलाई परिमिति भनिन्छ। त वरिपरिमा त यो छुटिरहेछ नि, त्यसकारण यो πr र यो पनि जोड्नुपर्छ अनि मात्रै अर्धवृत्तको परिधि या परिमिति पुरा हुन्छ। त πr र यो व्यास भएकोले d अर्थात् अर्धवृत्तको परिधि अथवा परिमिति πr + d हुन्छ। यसरी तपाईले जुनसुकै फर्मुला पनि डिराइभ गर्न सक्नुहुन्छ। यो आयत छ भने आयतको परिमिति 2 × l + b हुन्छ, किनकि यो l छ यो l छ यो b छ यो b छ, दुईटा l र दुईटा b, दुई कमन भयो, यहाँ l बाँकी र यहाँ b बाँकी। त्यसकारण आयतको परिमिति 2 × l + b हुन्छ। सूत्र रटे पनि हुन्छ अथवा बुझ्नुस्, जुनसुकै रेगुलर होस् अथवा इरेगुलर होस्, जस्तो सुकै आकृति होस्, त्यसको परिमिति निकाल्नु पर्यो भने तपाईँ वरिपरिको भुजाको लम्बाई जोडिदिनु होला। अब आयतनको बारेमा बुझ्नुहोस्। आयतन भनेको कुनै पनि ठोस आकृतिलाई भर्नको लागि आवश्यक पर्ने घनको संख्यालाई, एकाइ घनको संख्यालाई आयतन भनिन्छ। मानुस् यो एउटा कोठा छ, यो कोठाको आयतन निकाल्नुहोस् भन्यो भने यो कोठामा एकाइ लम्बाई 1, चौडाइ 1 र उचाइ 1 भएको कतिवटा घन आवश्यक पर्छ। त्यही नै यो कोठाको के हुन्छ, आयतन हुन्छ। मान्नुस् म एउटा ठोस आकृति बनाउँदै छु। यो एउटा कोठा छ, लम्बाई 3 सेन्टिमिटर, चौडाइ 2 सेन्टिमिटर, उचाइ 4 सेन्टिमिटर। अब यसमा एकाइ घन कतिवटा आवश्यक पर्छ हेर्नुस् त। यहाँबाट 1 1 र 1 लिएर बनाउनु भयो भने यहाँ एउटा घन बन्छ, एउटा घन बन्छ यहाँ। त्यसै गरी अर्को घन 3 छ भने 3 वटा यहाँ घन बन्छ। बनाउँदै जानुभयो भने यसमा कतिवटा घन आवश्यक पर्छ, 3 दूना 6 चौको 24 वटा। त्यसकारण यो कोठाको आयतन 24 घन सेन्टिमिटर क्युब।
यो क्यूब हो, इंग्लिशमा क्यूब भनिन्छ, नेपालीमा घन। तपाईले तीनटा कुरो राम्रोसँग बुझिसक्नु भएको छ भने अब तपाई जस्तो सुकै आकृतिको पनि फर्मुला डिराइभ गर्न सक्नुहुन्छ। परिमिति भनेको वरिपरिको घेराको लम्बाई, क्षेत्रफल भनेको त्यो आकृतिमा आवश्यक पर्ने वर्गको संख्या, घन भनेको ठोस आकृतिलाई भर्नको लागि आवश्यक पर्ने घनको संख्या हो। अब वक्र सतह र पूरा सतह बारे बुझ्नुहोस्। कुनै पनि ठोसको आधार छोडेर जुन बाँकी सतह हुन्छ त्यसलाई वक्र सतह भनिन्छ। जस्तो कि यो एउटा ठोस छ, यसको वक्र सतह निकाल्नुहोस् भन्यो भने यो आधार छोडिदिनुस् र आधारसँग समानान्तर हुने यसलाई पनि छोडिदिनुस्। दुईटै बेस र सिलिङ दुवै छोडेपछि यहाँ 4 भित्ता जुन आउँछ त्यही भयो वक्र सतह। वक्र सतह भनेको आधार छोडेर जुन बाँकी रहन्छ त्यही हो वक्र सतह। अर्को मान्नुस् न, एउटा मैले पिरामिड बनाएँ। यो पिरामिडको वक्र सतहको क्षेत्रफल निकाल्नुहोस् भन्यो भने वक्र सतहमा यो जुन त्रिभुज बनिया छ नि, त्रिभुज चारवटै, यो त्रिभुज यताबाट र पछाडिको त्यो चारवटै त्रिभुजको क्षेत्रफल निकाल्दिनुस्, वक्र सतहको क्षेत्रफल भयो। किनकि वक्र सतह भनेकै आधार बाहेकको सतह हो। एउटा कागतीलाई ताच्नु भयो भने त्यसको बोक्रा जुन हुन्छ त्यही वक्र सतह हो, वरिपरिको। अनि कागती त गोला हो, गोलामा आधार हुँदैन, त्यसकारण त्यो सबै बोक्रा वक्र सतह भयो। अनि पूरा सतहको बारेमा बुझ्नुस्। पूरा सतह भनेको वक्र सतह र आधारको क्षेत्रफल दुवै जोड्यो भने वक्र सतह पूरा सतह आउँछ। वक्र सतह र आधार जोड्नु भयो भने पूरा सतह आउँछ। यसमा हेर्नुस् त, वक्र सतह र दुईटा आधार जोड्नु भयो भने पूरा सतह आउँछ। यसमा वक्र सतह र एउटा यो आधार जोड्नु भयो भने पूरा सतह आउँछ। अब केही फर्मुला डिराइभ गरेर हेर्नुहोस्। आयतको क्षेत्रफल लम्बाई गुणे चौडाई पढिसक्नुभयो। आयतको परिमिति 2 × l + b पढिसक्नुभयो। यदि वर्ग छ भने वर्गमा त लम्बाई र चौडाई बराबर हुन्छ। मान्नुस् यो l छ, यो l छ, यसको परिमिति कति हुन्छ? l l l l 4वटा l 4l र क्षेत्रफल यो लम्बाई र चौडाई गुणा गर्नु हो l × l l²। आयत पढ्नुभयो, वर्ग पढ्नुभयो। त्रिभुजको पनि पढिसक्नुभयो, 1/2 आधार इन्टु उचाइ। 10 क्लासमा विभिन्न किसिमको त्रिभुजबारे पढ्नुपर्ने हुन्छ। जस्तो कि समकोणी त्रिभुज दियो भने समकोणी त्रिभुजमा यो बेस छ, यो परपेन्डिकुलर छ, यहाँ 90 डिग्री छ। यसको क्षेत्रफल निकाल्नु पर्यो भने 1/2 आधार इन्टु उचाइ हुन्छ। भन्नुको अर्थ p र b, चाहे b र p जुन गरे पनि हुन्छ समकोणी त्रिभुजको। अनि त्रिभुजका फरक फरक भुजा दियो भने, जस्तो यो a छ, यो b छ, यो c छ, अलग अलग नाप दियो, 5 सेन्टिमिटर, 6 सेन्टिमिटर, 7 सेन्टिमिटर, यसरी फरक फरक नापको दियो भने तपाईले यसको अर्ध परिमिति निकाल्नु होला, सेमी पेरिमिटर। अनि s = परिमितिको हाफलाई सेमी पेरिमिटर भनिन्छ। s = परिमिति निकाल्नुस् त a + b + c र यसलाई हाफ गरिदिनुस्, /2। s आयो a + b + c/2। अनि क्षेत्रफल, त्रिभुजको क्षेत्रफल निकाल्नु पर्यो भने सूत्र छ s × s - a s - b s - c। यो पनि यही आइडियाबाट आउँछ, 1/2 बेस इन्टु हाइटबाटै यो सूत्र डिराइभ हुन्छ। अर्को समबाहु त्रिभुज दियो भने सबै भुजा बराबर a a a, यसमा √3/4
भुजा स्क्वायर ए स्क्वायर यसरी गर्नु होला। त्रिभुज समद्विबाहु दियो भने समद्विबाहु दुईटा भुजा बराबर यो मान्नुस् न ए छ अनि यो बी छ b/4 रूट अंडर 4a स्क्वायर माइनस b स्क्वायर यो चाहिँ समद्विबाहु त्रिभुजको क्षेत्रफल। तपाईं स्क्रिनशट लिइराख्नु होला या भिडियोलाई पज गरेर सबै सूत्र लेख्नु होला। त्रिभुजको क्षेत्रफल यसरी पढ्नुभयो। अब वृत्त छ भने वृत्तको एक्सपेरिमेन्टली पनि म देखाउन सक्छु, तर अहिले सिम्पली बुझिराख्नुहोस्। यसमा यो अर्धव्यास छ भने वृत्तको क्षेत्रफल पाई आर स्क्वायर। अब व्यास नै दियो भने तपाईले d बराबर 2r अथवा r इज इक्वल टू d/2 गरेर निकाल्नु होला। d/2 गर्दाखेरि अर्धव्यास निस्किन्छ अनि पाई आर स्क्वायरबाट हिसाब गर्नु होला। अथवा d मै राख्न चाहनुहुन्छ भने तपाईले क्षेत्रफल एरिया अफ सर्कल इज इक्वल टू पाई आर स्क्वायर त पढ्नु भएको छ। यो युज नगरिकन डी को फर्ममा युज गर्नु पर्यो भने पाई को पाई रह्यो अनि डी को ठाउँमा डी भनेको 2r हो, अथवा r भनेको d/2 हो। r लाई हटाउनुस् d/2 राख्नुस् अनि होल स्क्वायर। त्यसकारण पाई डी स्क्वायर होल अपन 4 यो भयो डी को फर्ममा। परिमिति अघि नै बताएँ कि टोटल 2 पाई आर हुन्छ। अर्धवृत्त छ भने यो पाई आर प्लस डी हुन्छ, चाहे पाई आर प्लस 2r त्यसरी पनि गर्न सक्नुहुन्छ। अब प्रिज्मको कुरा गरौँ। यस्तो प्रिज्म दिएको छ भने यसको वक्र सतह निकाल्नुहोस् भन्छ। वक्र सतह भनेको आधार र सिलिङ छोडेर जुन बाँकी हुन्छ 4 भित्ता, त्रिभुजाकार छ भने 3 भित्ता, त्यही नै वक्र सतह हो। यो फिगरको वक्र सतह निकाल्नु पर्यो भने तपाईले यो आयतको क्षेत्रफल निकाल्नुस् l इन्टु h, किनकि यो हाइट छ यो l छ, त l इन्टु h। यता पनि र ब्याक साइडमा कोठालाई तपाईँ ध्यानमा राख्नुहोस्। कोठाको यो अगाडिको भित्ता हो भने उतावाला पछाडिको भित्ता हुन्छ र यताको उताको दुवै अनुरूप हुन्छ अनि दुईटा भयो 2lh। अनि त्यसै गरी यो भित्ताको निकाल्नु पर्यो भने दुईटा b र h। यो आयतको फर्ममा छ अनि 2h कमन भयो, l प्लस b बाँकी रह्यो। तपाईले पढ्नु भएको छ यो h लाई उता हटाइदिनु भयो भने 2 इन्टु l प्लस b र h हुन्छ। यो भनेको परिमिति हो। परिमिति कसको? त आधारको p इन्टु h। अर्थात् कुनै पनि प्रिज्म त्रिभुजाकार होस्, वृत्ताकार होस् अथवा आयताकार होस्, वर्गाकार होस्, त्यसको वक्र सतहको क्षेत्रफल निकाल्नुहोस् भन्यो भने तपाईले आधारको परिमिति इन्टु उचाइ लेख्नु होला p इन्टु h। हेर्नुस् त, अब यसैबाट धेरै फर्मुला तपाईले डिराइभ गर्न सक्नुहुन्छ। यो हो सिलिन्डर, बेलना, यो पनि प्रिज्म हो। कस्तो? वृत्ताकार प्रिज्म। अनि वृत्ताकार प्रिज्मको वक्र सतहको क्षेत्रफल, यसको वक्र सतहको क्षेत्रफल निकाल्नु पर्यो भने आधारको परिमिति, आधार भनेको वृत्त हो, त्यसकारण 2 पाई आर र उचाइ h। बेलनाको वक्र सतहको क्षेत्रफल 2 पाई आर h। यो त भइ नै हाल्यो 2 इन्टु l प्लस b इन्टु h। अर्को वर्गाकार भयो भने यो लम्बाइ र चौडाइ बराबर छ भने 4l
4L इन्टु H हुन्छ वर्गाकार प्रिज्मको। त्रिभुजाकार छ, मान्नुस् यस्तो त्रिभुज दियो, यही प्रिज्म छ। यो प्रिज्मको वक्र सतहको क्षेत्रफल निकाल्नुहोस् भन्यो भने आधारको परिमिति निकाल्नु होला। यो तीनटै भुजा जोड्नु होला, ए बी र सी तीनटै जोडेर इन्टु उचाइले गुणन गरिदिनु होला। प्रिज्मको वक्र सतह यसरी निस्किन्छ, आधारको परिमिति इन्टु उचाइ। अनि पुरा सतह निकाल्नु पर्यो भने प्रिज्मको पुरा सतह वक्र सतह भइ नै हाल्यो, दुईटा आधार बाँकी रह्यो, त्यसकारण वक्र सतह प्लस दुईटा आधार CSA कर्व्ड सर्फेस एरिया प्लस 2A पुरा सतहको क्षेत्रफल भयो। यसमा पनि बेलनाको छ भने 2πRH प्लस 2πR², किन एउटा यो πR², माथिको πR², दुईटा एरिया हुन्छ। अब यसमा तपाईले कमन लिनुभयो भने 2πR कमन भयो, यहाँ बाँकी रह्यो H प्लस R। बेलनाको पुरा सतहको क्षेत्रफल 2πR इन्टु R प्लस H या H प्लस R जे भने पनि हुन्छ। मेरो भनाइको अर्थ हो तपाईँ थिम बुझ्नुस् अनि फर्मुला आफै डिराइभ गर्नुस्। पिरामिडको बारेमा हेर्नुहोस्, पिरामिड छ भने के गर्नुहुन्छ। यो पिरामिडको वक्र सतहको क्षेत्रफल निकाल्नु छ भने मान्नुस् यो वर्गाकार पिरामिड छ। 10 क्लासमा वर्गाकारकै पढ्नु छ, अरु कुरो पढ्नु छैन। यो लम्बाइ छ, लम्बाइ छ। यसको वक्र सतहको क्षेत्रफल निकाल्नको लागि यो एउटा त्रिभुजको क्षेत्रफल निकाल्नुस् अनि 4 ले गुणा गरिदिनुस् भयो। अनि यसको क्षेत्रफल के हुन्छ 1/2 बेस इन्टु यो हाइट। यो छड्के हाइट हो। पिरामिडमा दुईटा हाइट हुन्छ। कस्तो, एउटा पिरामिडको भित्र यहाँसम्म आएको हुन्छ, भित्र आएको छ भने त्यो ओरिजिनल हाइट भयो। अनि यो माथि टुप्पोदेखि त्यसको आधारमा जोड्या छ छड्के, त्यो चाहिँ छड्के उचाइ या स्लान्ट हाइट, यसलाई S ले जनाइन्छ। उसो भए यो त्रिभुजको क्षेत्रफल के हुन्छ 1/2 L इन्टु S। र यस्तो त्रिभुज 4 वटा भएकोले 4 ले गुणा गर्नुस् त 2 दुना 4, भन्नुको अर्थ 2LS। पिरामिडको वक्र सतहको क्षेत्रफल निकाल्नुहोस् भन्यो भने तपाईले 2LS लेख्नु होला। अथवा यो 4L 1/2 राख्नुस् र 4LS यो आधारमा 1/2 रहिरह्यो। 4L भनेको त यो बेसको परिमिति हो, त्यसकारण ओरिजिनल जुनसुकै पिरामिडमा लागू हुने फर्मुला भनेको 1/2 यो P इन्टु S। जुनसुकै पिरामिडको वक्र सतहको क्षेत्रफल निकाल्नलाई भन्यो भने तपाईले 1/2 आधारको परिमिति निकाल्नु होला इन्टु छड्के उचाइले गुणन गरिदिनु होला, वक्र सतहको क्षेत्रफल आउँछ। अब बाँकी रह्यो आयतन। यस्तो पिरामिड खोक्रो पार्नुस् र यस्तो प्रिज्ममा पानी खन्याउनुस्। यसलाई भरेर यसमा पानी खन्याउनु भयो भने 3 चोटीमा ठ्याक्कै एउटै आधार र उही उचाइको एउटा पिरामिड छ र एउटा प्रिज्म छ। पिरामिडमा पानी हालेर यसलाई भर्ने कोसिस गर्यौं भने ठ्याक्कै 3 पटकमा यो पुरै भरिन्छ। त्यसकारण 3टा पिरामिड इज इक्वल टु एउटा प्रिज्म इन भोल्युम। आयतनको आधारमा 3टा पिरामिडको आयतन एउटा प्रिज्मको आयतनको बराबर हुन्छ। त्यसकारण पिरामिडको आयतन 1/3 प्रिज्मको आयतन हुन्छ।
अनि प्रिज्मको आयतन निकाल्ने सूत्र आधारको क्षेत्रफल इन्टु उचाइ। आधारको क्षेत्रफल निकाल्नुस् र उचाइले गुणन गरिदिनुस्, प्रिज्मको आयतन आउँछ। त्यसकारण पिरामिडको आयतन 1/3 आधारको क्षेत्रफल इन्टु उचाइ। होप यू इन्जॉयड दिस भिडियो। हैव अ नाइस टाइम। कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला, लाइक पनि गर्नुहोला यो भिडियोलाई र आफ्ना साथीहरूमाझ सेयर गर्नुहोला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। हैव अ नाइस टाइम। बाई बाई। विद्यार्थीहरूलाई शैक्षिक सहयोग गर्ने उद्देश्यले बनाइएको यो हो युट्युब च्यानल बिन्दालाल सर। कृपया सब्स्क्राइब गर्नुहोला।